नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई नेपाली ट्युटोरियल च्यानलमा स्वागत छ र म आज तपाईहरुलाई अब अफलाइनमा तपाई आफ्नो लोकेसन कसरी पत्ता लगाउन सक्नुहुन्छ त भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु कहिलेकाहीँ कतै जाँदाखेरि अब कतै घुम्दाखेरि अब यतै काठमाडौँको नजिकै ठाउँहरु घुम्दाखेरि तपाईहरुलाई त्यो रोड थाहा हुँदैन, कताबाट कता जान मिल्छ, सर्टकट बाटो थाहा हुँदैन, अथवा तपाईहरु नजिकै एटीएम कता छ थाहा हुँदैन, अथवा चाहिँ ब्याङ्कहरु कता छ थाहा हुँदैन, रेस्टुरेन्टहरु, पेट्रोल पम्पहरु, तपाईहरु यो सबै अति आवश्यक चाहिने कुराहरु भित्र पर्दछ र तपाईहरुलाई यो चाहिन्छ। अब त्यसको लागि तपाईले अब फेरि मोबाइल डाटा अन गरेर अथवा वाइफाई भएको ठाउँ इन्टरनेट एक्सेस भएको ठाउँमा गएर गुगल म्यापमा हेर्नु भन्दा तपाईले अफलाइनमै सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यो कुराको जानकारी चाहिँ म यो भिडियोमा दिन गइरहेको छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र मैले चाहिँ अब यो नेपाली ट्युटोरियल च्यानलमा चाहिँ तपाईहरुलाई हरेक नेपालीले चाहिने एकदम चाहिने कुराहरु, एकदम इन्फर्मेटिभ कुराहरुलाई आफ्नो सबैले बुझ्ने भाषामा प्र्याक्टिकल्ली तपाईहरुले सजिलो तरिकाले बुझ्ने गरेर आउने छु। आउनुहोस् अब कसरी त्यस्तो अफलाइनमा आफ्नो लोकेसन पत्ता लगाउन सकिन्छ, कसरी चाहिँ आफ्नो नजिकैको त्यो ब्याङ्कहरु छन्, एटीएमहरु छन्, त्यो पत्ता लगाउन सकिन्छ भन्ने कुराको जानकारी अब चाहिँ मोबाइल स्क्रिनमा गएर हेरौँ। तपाईहरुले सुरुमा maps.me भन्ने एप्लिकेसन चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। त्यसपछि चाहिँ आफ्नो यहाँ लोकेसन चाहिँ अन गर्नु होला। त्यसपछि चाहिँ मैले maps.me अन गर्दै छु। त्यसपछि अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ घरमा तपाईहरु घर भित्र हुनुहुन्छ भने अलिकति फरक, अलिकति टाइम अझै बढी लगाउने अथवा चाहिँ अलिकति टाइम बढी लिँदो रहेछ यसले आफ्नो लोकेसन पत्ता लगाउनको लागि। मात्र भने चाहिँ अब तपाईहरु त्यस 3-4 वटा स्याटेलाइटले चाहिँ तपाईको जीपीएस तपाईको लोकेसन चाहिँ देखेको हुनुपर्छ। त्यसले तपाईको आफ्नो लोकेसन पत्ता लगाउनको लागि काम गर्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ मेरो लोकेसन अफलाइनमै पत्ता लगाइसकेको छ। जडीबुटी नजिकै छु म चाहिँ अहिले। त्यसपछि तपाईहरुले अब यसबाट चाहिँ कुनै केही कुरा सर्च गर्नु। अब सर्च गर्नको लागि यहाँ सर्च बक्स देख्न सक्नुहुन्छ। यहाँ सर्च बक्समा क्लिक गर्नु होला। सर्च बक्समा क्लिक गरेपछि तपाईले अब कुन चाहिँ ठाउँ जान चाहनुहुन्छ। अब जस्तै यो म अब अहिले चाहिँ म न्यू बानेश्वर भनेर चाहिँ म जान चाहे भने अब यहाँ एकछिन चाहिँ टाइम लगाउँछ यो अफलाइनमा भएको कारणले। त्यसपछि यो ओपन भइसकेको छ। त्यसपछि अब न्यू बानेश्वरको अब तपाईँ कुन ठाउँमा जाने भनेर अब तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ चाहिँ न्यू बानेश्वर रोड भनेको अब मबाट चाहिँ 2.3 किलोमिटर टाढा रहेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रुट फ्रम अनि रुट टु अनि यो भयो। अब हामीले रुट टु भनेर थिच्यौं भने चाहिँ यसले चाहिँ हाम्रो ठाउँबाट चाहिँ यो न्यू बानेश्वरको रोडमा म्याप सहित देखाइदिने गर्छ। मैले चाहिँ अब यहाँ रुट टु गरेको छु। रुट टु गरेपछि अहिले चाहिँ मेरो लोकेसनबाट त्यो बानेश्वरको एरियामा जाने म्याप चाहिँ पत्ता लगाइदिएको छ, बाटो चाहिँ देखाइदिएको छ। यसरी चाहिँ न्यू बानेश्वर स्ट्रिट रोडमा जान मिल्छ। त्यसपछि तपाईले यहाँ अब स्टार्ट गरेर तपाईहरु चाहिँ अब हिँड्न सक्नुहुन्छ। अब स्टार्ट गरेर तपाईहरु हिँड्नु भयो भने अब यो म्याप अहिले यो लोकेसन यहाँ देखाइरहेको छ, यो पनि हिँड्ने गर्छ। यो पनि हिँडेर चाहिँ यही बाटोमा हिँड्नु भयो भने तपाईहरुले टाइममै त्यहाँ पुर्याइदिन सक्छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ जस्तो कि अब तपाईले अब एउटा इथो भन्ने अब अर्को भनेको म अहिले चाहिँ सर्च बटनमै जान्छु। त्यसपछि चाहिँ म यहाँ गएर चाहिँ रत्न PARK भनेर सर्च गर्छु। त्यसपछि चाहिँ यसले यहाँ चाहिँ रत्न पार्क माइक्रो बस स्टेसन भनेको छ 4.8 किलोमिटर। यसमा यहाँ क्लिक गरौँ। त्यसपछि यसले यो खुल्यो। त्यसपछि हामी चाहिँ अब रुट टु गऱ्यौँ भने हामी आफ्नो ठाउँबाट त्यहाँ पुगिन्छ। त्यसपछि हामीले चाहिँ अब टाइम पनि देख्न सक्छौँ। अहिले चाहिँ हाम्रो यहाँ माथि देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ गाडीको सिम्बल देख्छ, कारको सिम्बल दिएको छ। कारमा चाहिँ हामी 8 मिनेटमा पुग्छौँ भने अनि हामी चाहिँ अब यसमा चाहिँ अब मान्छे हिँडेको उसमा गऱ्यौँ भने चाहिँ हिँडेर चाहिँ हामीलाई चाहिँ 1 घण्टा 23 मिनेट लाग्छ। त्यसपछि चाहिँ अब यो ट्रेन भन्ने तपाईँ यहाँ नेपालमा एभाइलेबल भएन। त्यसपछि भनेको चाहिँ
साइकलमा चाहिँ कति लाग्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 41 किलोमिटर 6.2 किलोमिटर भनेर देखाएको छ। यसरी चाहिँ हामीले चाहिँ कति मिनेट लाग्छ हिँडेर, गाडीमा, साइकलमा, बाइकमा भनेर चाहिँ यहाँ हेर्न सक्छौँ। यो भयो। त्यसपछि तपाईँले आफ्नो लोकेसन पत्ता लगाउनको लागि चाहिँ तपाईँहरूले यो सिम्बलमा क्लिक गर्नु होला। यो क्लिक गरेपछि यो देखाउँछ र हाम्रो लोकेसन यो हो। त्यस पछाडि अब यसमा चाहिँ तपाईँहरूले हामीलाई के चाहिन्छ अरू भन्दाखेरि हामी नजिकै रहेको अब कहिलेकाहीँ पेट्रोल सकिएला, त्यसको लागि अब हामीलाई पेट्रोल पम्प चाहियो भने हामी यहीँ सर्च बारमा क्लिक गरौँ सुरुमा। त्यस पछाडि चाहिँ यहाँ क्याटेगोरिज भनेको छ, क्याटेगोरिजमा क्लिक गरौँ। त्यसपछि हामीलाई पेट्रोल पम्प चाहिएको पछि हामीले यहाँ ग्यासमा क्लिक गरौँ। यहाँ ग्यासमा क्लिक गरेपछि हामी वरपर रहेको नजिकैको पेट्रोल पम्पहरू चाहिँ यहाँ देखाउँछ। जस यो अफलाइनमा भएको कारणले अलिकति स्लो चाहिँ हुन्छ हाम्रो अनलाइन भन्दा। त्यस पछाडि भनेको चाहिँ हामीले अब बालकुमारी फ्युल पम्प भनेको नजिकै ल्याउनु। अब 780 मिटरमा छ। अब हामी यसमै क्लिक गर्दियौँ। त्यस पछाडि हाम्रो लोकेसनबाट यसले चाहिँ अब पहिला चाहिँ यहाँ बालकुमारी फ्युल पेट्रोल पम्प कहाँ छ त्यो देखाएको छ। त्यसपछि हामीले यो रुट 2 गऱ्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो लोकेसनबाट चाहिँ यसले चाहिँ बालकुमारी फ्युल पम्प भनेर चाहिँ देखाउँछ। अब यो झन्डाको साइन आयो भने चाहिँ यो फिनिस लाइन अथवा चाहिँ हामी पुग्नुपर्ने ठाउँको साइन हो। यो चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। त्यो भयो। त्यस पछाडि भनेको हामीलाई अरू पनि चाहिन सक्छ, जस्तो कि हामीले अब फेरि अब हामीलाई एटिएमहरू आफू नजिकै रहेको एटिएमहरू चाहियो भने फेरि पनि हामीले सर्च बारमा क्लिक गरौँ। सर्च बारमा क्लिक गरिसकेपछि फेरि क्याटेगोरीमा जाउँ। क्याटेगोरीमा गइसकेपछि चाहिँ हाम्रो नजिकैको चाहिँ एटिएमहरू कुन कुन छन् यसरी चाहिँ एटिएम क्लिक गरेर चाहिँ हेर्न सक्छौँ। मैले अघि नै तपाईँहरूलाई भनिसकेको थिएँ अलिकति टाइम चाहिँ यसले अफलाइनमा काम गर्ने भएको कारणले लगाउने गर्दछ। त्यस पछाडि चाहिँ अब हामीलाई चाहिँ नोबेल ब्याङ्कको एटिएम हाम्रो 880 मिटरमा छ भन्ने देखाएको छ। एभरेस्ट ब्याङ्क भनेको 1.4 किलोमिटरमा छ। पर्बु ब्याङ्क 1.5 किलोमिटर। हाम्रो ठाउँबाट यति चाहिँ एउटा नजिकको एटिएमहरू चाहिँ यसले देखाएको छ। त्यस पछाडि हामीलाई के चाहिएको छ त भन्दाखेरि चाहिँ अब त्यस पछाडि हामीलाई अर्को चाहिन सक्ने भनेको अब ब्याङ्कहरू कता कता छ ब्याङ्कहरू पनि हेर्न सक्छौँ हामीहरू। ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। ब्याङ्क अब यहाँ पर्बु ब्याङ्क देखाएको छ। अब यहाँ सेभिङ एन्ड क्रेडिट्सहरू पनि ब्याङ्कहरू देखाएको छ। नोबेल ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, यो सबै ब्याङ्कहरू चाहिँ आफ्नो नजिकबाट आफ्नो नजिकका ब्याङ्कहरू चाहिँ यहाँ देखाएको छ। यसरी नै हामीहरूले चाहिँ यो सबै थोक अब यो होटेल पनि हेर्न सक्छौँ। त्यसपछि चाहिँ पार्किङ हेर्न सक्छौँ। त्यसपछि चाहिँ अब हस्पिटलहरू हेर्न सक्छौँ, फार्मेसीहरू हेर्न सक्छौँ, पुलिस स्टेसनहरू हेर्न सक्छौँ। यो चाहिँ हामीले चाहिँ तपाईँहरूले अब यही प्रोसेस फलो गरेर चाहिँ हेर्न सक्नुहुनेछ। अब यहाँ नजिकै रहेको चाहिँ हस्पिटलहरू यो चाहिँ यहाँ देखाएको छ। त्यस पछाडि भनेको हामीले चाहिँ यसमा यसरी नै हामीले चाहिँ अब कुनै पनि ब्याङ्क अब मलाई चाहिँ माछा माछापुच्छ्रे ब्याङ्क कता छ भनेर चाहियो भने चाहिँ यसरी डाइरेक्ट सर्च गर्नु भने चाहिँ यसरी देखिँदैन। त्यसैले चाहिँ हामी यहाँ लिस्टमा क्लिक गरौँ। अनि त्यस पछाडि चाहिँ यहाँ घुमिरहेको छ। यो घुमिरहेपछि एकछिनमा चाहिँ यसले चाहिँ माछापुच्छ्रे ब्याङ्क कता छ भनेर चाहिँ यसले देखाइदिन्छ। अनि त्यसपछि बल्ल चाहिँ अब यहाँ देखाएको छ। यो चाहिँ बनेपायो चाहिँ टाढाको देखाएको छ। यसरी चाहिँ अनि बल्ल चाहिँ हामीले चाहिँ क्लिक गऱ्यौँ भने अनि बल्ल चाहिँ यसले हाम्रो लोकेसन देखाउँछ। अब हामीलाई चाहिँ माछापुच्छ्रेको चाहिएको छ। माछापुच्छ्रे ब्याङ्कको एटिएम भनेको छ। अब यसले चाहिँ कुन ठाउँको देखाएको छ, माछापुच्छ्रे ब्याङ्क भनेर देखाएको छ। 3.7 किलोमिटरमा चाहिँ यो देखाएको छ। अब रुट 2 गऱ्यो भने चाहिँ हामी यहाँबाट त्यहाँसम्म पुग्न सक्छौँ। यसरी चाहिँ हामीहरूले चाहिँ अफलाइनमै आफ्नो लोकेसन अनि आफू नजिक रहेको पेट्रोल पम्प, आफू नजिकै रहेको ब्याङ्क अथवा एटिएम यतिहरू चाहिँ अनि हामीलाई चाहिएको कुराहरू यसरी चाहिँ हेर्न सक्छौँ।
यसले चाहिँ धेरै सजिलो बनाइदिने गर्दछ। म चाहिँ यहाँ काठमाडौँ आएको 2-3 वर्ष भइसकेको छ। 3 वर्षमा मैले यो आउने बित्तिकै सुरु गरेको थिएँ। यसले चाहिँ धेरै सजिलो बनाउँछ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो एकदम मन पर्यो भने आफ्नो साथीभाइ, इष्टमित्र, घर परिवारमा सेयर गर्नुहोला र यो एप चलाउनु होला सबैले र आफूलाई आफ्नो लाइफ सजिलो बनाउनु होला। अब यो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र अहिलेको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।